आज तिमीलाई आभास गराउन चाहदिन म तिम्रो जीवनमा मेरो महत्त्व कति छ भनेर, तर तिमीलाई एक दिन आभास अवश्य हुनेछ। तिमी त्यो दिन पल पल मर्ने छौ अनि पल पल रुने छौ, कराउने छौ, चिल्लाउने छौ, तर तिमी मलाई भेट्ने छैनौ अनि मलाई पाउने पनि छैनौ, किनकि त्यो बेला म अरू कसैको भइसकेको हुनेछु अनि म यति टाढा हुनेछु कि तिमीले तिम्रा नयनहरूले त मलाई स्पर्श गर्न सक्छौ, कोमल हातहरूले भने मलाई कहिल्यै स्पर्श गर्न पाउने छैनन्। तिमी केवल मेरो यादमा हुनेछौ अनि म तिम्रो यादमा हुनेछु, बस एक अर्कालाई हेर्न सक्छौ, बस महसुस गर्न सक्छौ, मायाको आभास गर्न सक्छौ, तड्पिन सक्छौ, कराउन सक्छौ, तर पाउन पनि सक्ने छैन। याद गर मसँग बिताएका ती क्षणहरू अनि मसँग गरेका ती वाचाहरू, तिमीलाई याद हुनेछ, तिमीलाई याद हुनेछ अनि तिमीलाई आभास हुनेछ के गरियो गल्ती भनेर। मात्र हिँड्छु के नै गरियो र, मात्र गल्ती गरियो त तिमीलाई मैले भेटेँ अनि तिमीले मलाई भेट्यौ। सायद भेट्नु नै ठुलो गल्ती थियो हामी बिच, सायद भेट्नु नै थिएन त्यो नै ठुलो गल्ती भन्यो। आज छुट्नुको पीडा भेट्नुभन्दा पनि धेरै हुँदो रहेछ भन्ने कुरा मैले आभास गरिसकेको छु, अनि तिमीले पनि त्यो कुराको आभास अहिले नगरे पनि ती दिनहरूमा पक्कै गर्नेछौ, जुन दिन तिमीलाई मेरो मायाको आभास हुनेछ अनि मेरो मायाको कमी हुनेछ। कुनै समय उखान सुनेको थिएँ, त्यो आज साँच्चै मेरै जीवनमा पर्यो कि जस्तो आभास भइरहेको छ। निस्वार्थी त निर्जीव वस्तु हुन्छ, जसलाई जे दियो त्योबाट त्यही नै प्राप्त हुन्छ, माया दियो माया प्राप्त हुन्छ, घृणा गर्यो घृणा प्राप्त हुन्छ, जे गर्यो त्यही प्राप्त हुने। आज सजीव वस्तुदेखि म प्रष्टिसकेको छु, मलाई थाहा भइसकेको छ कि हुँदैन, जे दिइन्छ त्यो पाइँदैन, जे गर्नुपर्छ जे सोचिन्छ त्यो कहिले हुँदैन। त्यसैले माया गर्नु छ माया गर्नुहोस्, अनि निस्वार्थी जो छ नि उसले कहिले पनि मायालाई तौलिँदैन अनि कसैसँग कम्पेयर पनि गर्दैन है, त्यो कुरामा पनि थोरै ध्यान चाहिँ राख्नुपर्ने हुन्छ। यही नै थियो मेरो लाइफमा अनि मेरो जीवनमा घटेका घटना, यस्तै नै घटनाहरू तपाईँहरू समक्ष थोरै धेरै भए पनि आफ्नो मन हल्का गर्ने एउटा बाटो बनाएको छु, साथ दिनुहोला। धेरै धेरै धन्यवाद ती यहाँसम्म हेरिदिनुभयो है, भिडियोलाई साथ दिनुभयो। फेरि अर्को अर्को भिडियोमा पनि मेरो आफ्नो जीवन कहानी अनि अन्य साथीहरूको यस्तै कथाहरू लिएर आउनेछु। सेयर अनि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट, यहाँहरूको सल्लाह सुझाव अनि साथको अपेक्षा राखेको छु। थ्याङ्क यू सो मच, अर्को भिडियोमा पक्कै भेट्ने बाचा गर्दै आजलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु।